आज लकडाउन को 39 दिन आज पनि विश्व हिंदू युवा संघ र तत्सँग सम्बन्धित रहेका विश्व नेपाल राष्ट्र निर्माण अभियान कोब्रा रक्षा दल नेपाल पुरै संघ बागमती प्रदेश लगायतका विभिन्न धार्मिक सामाजिक संघ संगठनहरूले आज पनि हामीले पशुपत क्षेत्रमा रहेका गाई गोरु बाछा बाछीहरूलाई हिजो अस्ति झैँ आज पनि तरकारी विभिन्न किसिमका लिएर खुवाउने क्रमलाई निरन्तरता दिएका छौँ। हामीले गाई गोरु बाछा बाछी लगायत बाँदर कुकुर परेवाहरूलाई पनि यसरी नै दैनिक रूपमा दानाहरू र खानाहरू वितरण गरिरहेका छौँ, मानिसहरूलाई पनि दिइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले आज कहाँ नै बिहान काठमाडौँको मौसम त्यति प्रतिकूल छैन, तैपनि ती प्रतिकूलको बावजुद पनि हामीले सामानहरू सङ्कलन गरेर बजारबाट ल्याउने क्रम यथावत राखेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो क्रम हामीले जोडिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घका अत्यन्त हृदयभावी मनहरू यतिखेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, साथीहरू लागिरहनु भएको छ, लगनशील ढङ्गले लागिरहनु भएको छ। हामीले डोरहरूमा राखिदिन्छौँ खाना राख्ने क्रममा उहाँहरूलाई यो दाना यो जुन तरकारीहरू हामीले राख्ने व्यवस्था गर्छौँ, भैँमा पनि राख्छौँ, वेमेरमा पनि राख्छौँ। यो सयौँ सयौँको केजीमा यसरी आइरहेको छ। आजको हामीलाई सौजन्यता प्रदान गरिदिनु भएको छ अमेरिकामा रहनुभएका विश्व हिन्दू महासङ्घका अमेरिका राष्ट्रिय समितिका अध्यक्ष किरण श्रेष्ठजीले आज हामीलाई यो आजको सौजन्यता सहयोग प्रदान गर्नुभएको छ। उहाँको परिवार अनि सकल परिवारलाई सुख शान्ति समृद्धि सम्पूर्ण पशु प्राणीहरूको तर्फबाट मिलोस् भन्ने कामना समेत हामी गर्न चाहन्छौँ। यो क्रम जोडिने क्रम यथावत बढ्दैछ। आजभन्दा भोलि भोलिभन्दा पर्सि हामीले आह्वान गरेका छौँ जुट्ने क्रमहरू बढोस् र हाम्रा किसिमले हामीले असिप निवेदन गरेका छौँ यहाँलाई। हामीले यो क्रम यथावत राखिरहेका छौँ, देख्न सक्नुहुन्छ हामी यहाँहरूसँग रहेर यहाँकै हरेक गतिविधिसँग यहाँकै हरेक पलहरूसँग रहने प्रयाण गरेका छौँ। हामीले बजारबाट हजारौँ केजीको सङ्ख्यामा हामीले तरकारीहरू ल्याएका छौँ, बाँदरलाई केरा सब्जी आदि इत्यादि वितरण गर्छौँ, केरा कोसा गाजर हामीले दिने गरेका छौँ भने त्यसै गरी हामीले कुकुरहरूलाई हामीले मासु र बिरयानी बनाएर हामीले काठमाडौँका विभिन्न ठाउँमा सयौँ ठाउँमा आज हामी वितरण गर्छौँ। दिउँसो हामीले त्यसको पनि यहाँलाई प्रत्यक्ष जानकारी दिने नै छौँ। हाम्रो यो क्रम यथावत छ, हामी रोकिएका छैनौँ, गलेका छैनौँ। परिवारलाई पनि हामीले दानाहरूको प्रबन्ध गरिरहेका छौँ। हामीले त्यसका अलावा हामीले यहाँलाई निवेदन गरिहालौँ, हामी हरेक चिजहरूलाई हरेक नदी सूक्ष्मभन्दा सूक्ष्म रूपमा यसलाई लगिरहेका छौँ। हामी हाम्रा साथीहरू अवरात्र लागिरहनु भएको छ, अवरात्र रूपमा हामी लागिरहेका छौँ, हामी थाकेका छैनौँ। एका दिनहरूमा फोटो सेसन गर्नलाई कतै सामाजिक कार्य गरेको हो कि भन्ने पनि भान धेरैलाई परेको हुनसक्छ, तर हामी फोटो सेसनमा विश्वास राख्दैनौँ। कर्म गर्नुपर्छ, कर्म नै सबभन्दा ठुलो हो भन्ने हिसाबले हामी लगनशील भयौँ, लाग्यौँ र सफलता हाम्रो नजिक रहेर भन्दा पनि हामीले कर्म गरिरहेका छौँ। आजै मात्र Canada.com पनि यो कुरालाई विश्वका महान पशुपन्छीका सेवाकर्ताहरू भनेर विश्व हिन्दू युवा सङ्घको अध्यक्षको रूपमा हाम्रा भनाइहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा Canada.com परिवारलाई पनि हार्दिक मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ। यो क्रम रोकिएको छैन, हामीलाई त्यसै गरी अन्तर्राष्ट्रिय जगत मात्रबाट राष्ट्रिय सञ्चार माध्यमले पनि उत्तिकै महत्त्वका साथ ती चिजहरूलाई प्रसारण गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा साथीहरू अवरात्र लागिराख्नु भएको छ, बाछा बाछीको सेवा गाई गोरु सबैको सेवामा तल्लिन हुनुहुन्छ। यो क्रम हामीले रोकेका छैनौँ। आज हामी 39 दिनमा छौँ र लकडाउन जतिन्जेल रहन्छ तबसम्म हाम्रो यो कार्य रोकिने छैन, रोकिँदैन भन्ने विश्वास तपाईँ सम्पूर्ण महानुभावहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हाम्रा सेवा कार्य मनकारी भावनाहरू हामीले हिजोभन्दा आजभन्दा भोलि बढाउँछौँ, घटाउँदैनौँ, किनकि हामीले पहिले अठोट गरेर आएका हौँ। हामी सबैजना लकडाउनले घरमा सुरक्षित हुनुहुन्छ, सुरक्षित नै रहनुहोस्, तर हामी लकडाउनलाई पनि जित्दैछौँ भन्ने भान हामीलाई परेको छ। हामी पशुपन्छीको सेवा गरेर नै सबभन्दा ठुलो सफलता हात पर्छ भन्ने कुरामा विश्वासमा छौँ।